त्यसको लागि त पहिला आफ्नै मनले चाहनु पर्यो, यो गाउँमा के गर्न पर्छ भने यो दिमाग हुनु पर्यो होइन। त्यो दिमागमा मलाई यही काम गर्नुपर्छ भन्ने छोयो अनि मैले त्यो काम गरेँ, मलाई इच्छा भएर गरेको, त्यो कसैले भनेर होइन। यहाँ त अब आफै जन्मिएको ठाउँ त्यत्तिकैमा राम्रो लाग्यो, अनि यहाँको चाहिँ नि यो वन जङ्गल अनि यहाँबाट देखिने हिमाल, यहाँको अब हावापानी त्यो नै एकदमै राम्रो छ, किनकि यहाँ जाडोमा त जताततै जाडो हुन्छ तर गर्मीमा यहाँ एकदम गर्मी हुँदैन, त्यो एकदमै राम्रो छ यहाँको। अरू यहाँको सबै कम्युनिटी मिलेर बसेको छ, त्यो एकदम राम्रो छ, डिफ्रेन्ट कम्युनिटी एकदम मिलेर बसेको छ। त्यो चितेको ब्युटिनेस छ नि त्यहाँ, प्राकृतिक नेचर त्यो सबभन्दा राम्रो। अनि अब चित्रेमा चाहिँ नि यहाँको जनता, किन भन्दा हामीमा चाहिँ नि राम्रो कामको लागि सबै एकजुट हुने यहाँको चाहिँ ह्याबिट छ। धेरै चेन्ज भएको छ अहिले हामी जन्मने भन्दा अहिले चाहिँ, किनकि यो गाउँ चाहिँ नि पञ्चासेको काखमा रहेको र यो उत्तरतिर हेर्दा हिमालहरू देखिन्छ नि। पहिला यो पर्यटन प्रबन्धन यहाँ भइसकेको थिएन, अहिले यहाँ पर्यटन प्रबन्धनको लागि यो पाहुनाहरू राख्ने अब होमस्टे घरहरू खोलिराखेको छ, अनि पहिला बत्ती थिएन इलेक्ट्रिक, अहिले इलेक्ट्रिक आएको छ, मोटर बाटोहरू थिएन मोटर बाटो खनेको छ, अनि यो भिडिसीलाई अहिले चाइल्ड फ्रेन्डली भिडिसी भनेर पनि हामीले घोषणा गरिसकेको छ, चेन्जिङ आइरहेको छ पहिलाको भन्दा। यहाँको गाउँवासीहरू हुन्छ, अब धनीहरू चाहिँ अब जुन चाहिँ रिच हुन्छ उहाँहरू चाहिँ पोखरा काठमाडौँ जान सक्नुहुन्छ होइन। अब यो ठाउँमा जुन गरिबहरू हुनुहुन्छ अब उहाँहरूले चाहिँ यहाँ आएर सेवा सुविधा लिन सक्नु सकिराख्नु भएको छ, त्यो यो चाहिँ सरकारले बनाएको चाहिँ गरिबको लागि हो, त्यही भएर गरिबहरू यहाँ जताबाट पनि आउँछ, त्यही भएर यहाँ गरिबको लागि सेवा सुविधा दिन हामी एकदम खुसी छौँ र गरिबले पाउने सेवा यहाँबाट पाइरहनु होस्। आई टिज साइन्स बट आई टिज नट लाइक ट्रेडिसनल वे, आई टिज देम टु भेरी मोडर्न वे एन्ड द पिपुल अफ दिस भिलेज आर भेरी काइन्ड। आई वान्ट टु डेभलप द पिपुल्स सोसाइटी फ्रम भेरी लो टु हाई बाई गिभिङ देम डिफरेन्ट काइन्ड अफ एजुकेसन। इफ वी मेक देम एन्ड वी गिभ देम द सिस्टमेटिक नलेज, they can change our society and their parents and also village, whole village also. जस्तै यहाँ एजुकेसनमा अझै अलि चेन्ज आउनु पर्छ, अनि हस्पिटलहरू अलिक सुविधा हुन पऱ्यो, हस्पिटलको अलि यहाँ राम्रो सुविधा छैन यो ठाउँमा। मान्छे परिवर्तन हुनलाई समय लाग्छ, त्यस अब पहिलाको जस्तो छैन, अझै कतिपय चाहिँ हाम्रो चाहिँ गेदरिङमा चाहिँ बिहा भोज यताउता सबै अब यता जाँदाखेरि सबैजना उस हुन्छ, त्यति पहिला जस्तो चाहिँ उस छैन, तर भने पनि त्यो परिवर्तन चाहिँ बिस्तारै भइरहेको छैन, 100% हुनको लागि चाहिँ अलिकति समय लाग्छ।